मलाई थाहा छ, हामीलाई थाहा छ, हामी परिवारलाई थाहा छ, हाम्रो बहिनी गुमाएको छौँ हामीले, तर यिनीहरूलाई त थाहा छैन नि, उनीहरूको पनि पछि होला, उनीहरूले त्यो केही सोचेको छैन। मलाई पनि बाटोमा अहिले हिँड्दा कोही आएर हान्छु कि भने खालि आएकै आइ गर्छ, तर कोहीले पनि वास्तै गर्दैन। छिटोभन्दा छिटो चाहिँ दोषीलाई निष्पक्ष रूपमा छानबिन हुनु पऱ्यो र कडाभन्दा कडा कारवाही हुनु पऱ्यो भन्ने चाहिँ हाम्रो माग हो। प्रमाण हामीले चाहिँ यथेष्ट मात्रामा हामीले चाहिँ प्राप्त गर्न नसकेको हामी चाहिँ प्रयासमा छौँ भन्ने कुरा चाहिँ हामीलाई भन्नुभयो। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको कार्यक्रम हामीलाई भन्नु छ को प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज, क्यामेरा पर्सन अर्जुनसँगै प्रस्तुत भएका छौँ। हो, हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश पोख्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माणको निम्ति एक भएर जुटुन्, अपराध रहित सुशासन सहितको राष्ट्र निर्माणमा हामी सबै लागौँ। दर्शक महानुभाव, यति बेला हामी जिल्ला प्रहरी कार्यालय कास्कीको गेटमा छौँ। यस अर्थ यो गेटमा हामी आएका छौँ। यहाँलाई स्मरण गराउँ, केही समय अगाडि मात्रै कञ्चनपुरमा निर्मला पन्त, जसको बलात्कारपछि हत्या गरियो र त्यो घटना सेलाउन नपाउँदै फेरि एउटा घटना पोखरामा घटेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 लामाचौर, जहाँ बिन्दवासिनी माविमा कक्षा 6 अध्ययनरत वर्ष 14 पुष्प केसी, जो भाद्र 7 गते बेलुकाबाट हराउनु भएको थियो र 8 गते उहाँलाई मृत अवस्थामा फेला पारियो, र यसको सत्य तथ्य खास के हो र यसलाई बाहिर ल्याउनु पर्यो भनेर आफन्त लगायत सबै धरनाको लागि आउनु भएको छ। आज कार्यक्रम हामीलाई भन्नु छ, यही ठाउँबाट हामी तपाईँलाई दिँदैछौँ। अपराध रहितको सुशासन सहितको राष्ट्र निर्माणमा हामी सबैजना लाग्नुपर्छ, तर बिस्तारै बिस्तारै क्राइम बढिरहेको छ। सरकार अपराध रोक्नुपर्छ र सरकारले कदम चाल्नुपर्छ, किनभने अपराध बढ्दै जाँदाखेरि कानुनलाई हातमा लिनेहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ, यो भनिरहेका छन् जनताहरूले। र हामी पनि यही सिलसिलामै आउँदै गर्दाखेरि पुष्पा केसी, जसले न्याय पाउनु पर्यो भनेर यहाँसम्म आउनु भएको छ र तपाईँले दृश्यमा देखिरहनु भएको छ, वर्ष 14 पुष्पा केसी, जो कक्षा 6 अध्ययनरत हुनुहुन्थ्यो, उहाँलाई मृत अवस्थामा फेला पारिसके पछाडि यसको सत्य तथ्य के हो खास बाहिर ल्याउनुपर्छ भनेर जनताहरू जिल्ला प्रहरी कार्यालय कास्कीको गेटमा आउनु भएको छ र हामी पनि यहाँ आएका छौँ। यहाँहरूलाई स्मरण गराउँ, पछिल्लो समयमा अपराध बढ्दै गइसके पछाडि अपराध नियन्त्रण गर्नको लागि सम्बन्धित निकायको ध्यान निकै जानुपर्छ। बलात्कार गर्ने र ती पिपासुहरूलाई कानुनको कठघरामा ल्याएर कारवाही हुनुपर्छ, यही भनिरहनु भएको छ यहाँ पनि। र तपाईँलाई स्मरण गराउँ, जुन कञ्चनपुरको घटना सेलाउन नपाउँदै यसरी दिन प्रतिदिन अपराध बढ्दै जाँदाखेरि सरकार अपराध रोक्नुपर्छ र अपराध रहितको सुशासन सहितको राष्ट्र निर्माणमा सम्बन्धित निकाय सबै लाग्नुपर्छ, हामी यहाँ आएका छौँ। र यसको सत्य तथ्य खास के हो भनेर सबैजना जिल्ला प्रहरी कार्यालय कास्कीको गेटमा आउनु भएको छ र यो नारा लगाइरहनु भएको छ। अत्याचार
जसरी पनि तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ, हामी यहाँहरूसँग जोडिरहेका छौँ। वर्ष 14 पुष्प केसी जो विद्यालयबाट घर फर्किसके पछाडि हराउनु भयो, त्यस पछाडि भोलिपल्ट उहाँलाई मृत अवस्थामा भेटियो र त्यसको सत्य तथ्य बाहिर आउनु पर्यो भनेर जिल्ला प्रहरी कार्यालय कास्कीको गेटमा धर्ना र यो नारा लगाउँदै आफन्त र त्यो त्यहाँको जनताहरू आउँदै गर्दाखेरि यति बेला हामी कुराकानी गर्न खोजिरहेका छौँ। मसँग सुनिता बानिया र लीला श्रेष्ठ हुनुहुन्छ। नमस्ते। नमस्ते, म सुनिता बानिया, जालपादेवी सामुदायिक महिला विकास समितिको अध्यक्ष, लामोचुर बानिया थ। ओके, प्रहरीले अनुसन्धान गरिरहेको छ र अनुसन्धान गर्दै गर्दाखेरि तपाईँहरूले यो धर्ना आवश्यक थियो र थियो? अहिलेसम्म आज हत्या भएको 4-5 दिन भइसक्यो, पुलिसले चाहिँ एकदम सुस्त तरिकाले गरेको छ र पोस्टमार्टम रिपोर्ट पनि झुट छ कि त्यहाँको त्यो प्रकृति हेर्दाखेरि हत्या भएको ठाउँको प्रकृति हेर्दा बलात्कार जस्तो छ तर यहाँ होइन भनेर यो रिपोर्ट आएको छ। अनि यो पुलिसले पनि अहिलेसम्म एउटा हत्यारालाई उस गर्न नसकेको हुँदा धर्ना दिन आवश्यकै थियो। त्यही त, अब मेडिकल रिपोर्ट तपाईँकै शब्दले सापट्टि लिएँ मैले, त्यहाँको घटनास्थलको दृश्य हेर्दै गर्दा बलात्कार भएको देखिन्छ अथवा त्यो छ, तर रिपोर्ट चाहिँ फेरि भएको होइन भनेर आउँदै गर्दाखेरि तपाईँहरूको माग चाहिँ खास के हो? अब हाम्रो माग चाहिँ यो प्रकृति हेर्दाखेरि चाहिँ बलात्कार नै हो भनिन्छ, त्यो बलात्कारीलाई पत्ता लाउन पर्यो, या त बलात्कार नभएको भए पनि हत्यारा त हत्या त गरिएकै छ नि त, हत्यारालाई जसरी भए पनि छिटोभन्दा छिटो समातेर हामी सामु ल्याउन पर्यो, यो नगरे भने त अर्को पनि असुरक्षित छन् क्या, अरू बच्चा पनि। जिल्ला प्रहरी कार्यालय कास्कीले विशेष टोली नै खडा गरेर अनुसन्धान गरिरहेको छ नि त, फेरि अनुसन्धान खडा गरे पनि उहाँहरूले चाहिँ छिटो गर्नै सक्नु भएको छैन, यो चाहिँ या त उहाँहरूको सुस्त ताल हो या उहाँहरूले चासो त्यति नलिएको हो कि जस्तो लागेर आज हामी धर्नामा आउन बाध्य भएका छौँ। जुन घटना घटिरहेको छ पछिल्लो समयमा अपराध यसरी बढिरहँदाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँ, हामी कति सुरक्षित भएका छौँ, कति असुरक्षित महसुस गर्नु परिरहेको छ? एकदमै असुरक्षित छौँ हामी। अब जस्तै अब अस्ति भर्खरकै कुरा गरौँ, कञ्चनपुरमै त्यहीँको घटना हुँदाहुँदै त्यही अवस्थामा अहिले आएर यो पुष्पा केसीको भइरहेछ, भनेपछि यहीँ सिधा जस्तो सिधा दिमाग लाउँदा पनि त हामी असुरक्षित छौँ कि, हाम्रै ठाउँमा हत्यारा बलात्कारीहरू घुमिरहेछन् तर सरकारले पहल नगरेको हो कि के हो यो थाहा छैन, सरकारको नि कमजोरी र पुलिसको यो निकायको पनि एकदमै कमजोरी र असुरक्षित बनाइरहेछ यसको कारणले गर्दा हामीलाई चाहिँ। नमस्ते। नमस्कार। तपाईँ आज यसरी धर्ना बसिरहनु भएको छ, प्रहरीले अनुसन्धान गरिरहेको छु भन्दै गर्दाखेरि धर्ना बस्नु कतिको आवश्यकता थियो आज? अब यो सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो देश नेपालमा चाहिँ आन्दोलन नअरिकै न्याय नपाउने भइयो। आज हाम्रो नानी गएको 4-5 दिन भइसक्यो, छानबिन क्रम चाहिँ अति नै ढिला सुस्त भएको हो र आज चाहिँ हामी चाहिँ यो धर्ना चाहिँ बस्ने आवश्यकै ठानेर चाहिँ आज हामी यहाँ आएको। फेरि पनि मैले यहाँलाई दोहोऱ्याउँ, प्रहरीले विशेष टोली नै खडा गरेर यो घटनासँग नजिकसम्म पुगेर अध्ययन गरिरहेको छ होइन, र पोस्टमार्टम रिपोर्ट पनि आइसक्यो। अब पोस्टमार्टम रिपोर्ट आइसकेर बलात्कार भएको छैन भन्ने खालका कुराहरू बाहिर आउँदै गर्दाखेरि के लाग्छ यहाँलाई चाहिँ? पोस्टमार्टम रिपोर्ट चाहिँ हामीलाई चित्त बुझेको छैन, घटनास्थलको प्रकृति हेर्दा नानीको अवस्था हेर्दाखेरि हामीलाई चित्त बुझेन, हामीलाई चित्त बुझ्दो रिपोर्ट चाहियो। अब के त तपाईँहरूको माग छ? हाम्रो माग चाहिँ हत्यारा पत्ता लगाउनु पर्यो, नानीलाई के भएको हो त्यो सबै कुरा जानकारी हामीले पाउनु पर्यो, यही नै हाम्रो माग छ। यो माग हाम्रो पुरा नभन्छ हाम्रो यो आन्दोलन जारी नै रहन्छ। Yeah.
युवा टेलिभिजन मार्फत यो विशेष कार्यक्रम हेरिरहनु भएको छ, हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ र हामीलाई भन्नु छ अपराध रहितको सुशासनसहितको समृद्ध राष्ट्र चाहिएको छ र जति पनि अपराधीहरू खुल्याम हिँडिरहनु भएको छ सरकार कानुनी कारवाहीमा सबैलाई ल्याउनुपर्छ, कानुनलाई हातमा लिएर अपराध गर्नेहरूलाई कसैले पनि छोड्नु हुँदैन। हामी यो कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीको गेटैबाट जोडिरहेका छौँ, वास्तविकता के हो बाहिर आउनु पर्यो भनेर धरना बसिरहनु भएको छ। म थोरै जोडिन्छु, उहाँको दिदी हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न। मेरो नाम रोजिना केसी हो, म 11 पढ्छु र पुष्पा केसी मेरो अङ्कलको छोरी। तपाईँको अङ्कलको छोरी पुष्पा। पुष्पा कस्तो खालको स्वभाव भएको हुनुहुन्थ्यो? पुष्पा चाहिँ धेरै बोल्थेन होइन, मतलब ऊ चाहिँ हामीभन्दा ऊ छुट्टै थियो होइन, ऊ चाहिँ यस्तो चल्ने बानीको थिएन होइन, ऊ चाहिँ धेरै घर बाहिर नै निस्किन्थेन, जस्तै हामी त एकदम निस्किन्थ्यो, ऊ चाहिँ निस्किन्थेन होइन, ऊ घरमै बस्थ्यो, केही कुरा माग्नु छ भने नि उसले आफ्नो बहिनीबाट आफ्नो बाबा मम्मीलाई भन्थ्यो होइन, ऊ चाहिँ एकदम अरूभन्दा बेग्लै नै थियो, त्यस्तो बाहिर हिँड्ने अरूसँग बोल्ने त्यस्तो केही थिएन उसको। अनि यो घटनाको विषयमा 7 बेलुका उहाँ हराउनु भयो होइन? हजुर। 8 चाहिँ उहाँ मृत अवस्थामा फेला पर्नुभयो र तपाईँले यो घटनालाई आफूले चाहिँ कसरी बुझिरहनु भएको छ, आज यसरी धरना नि बसिरहनु भएको छ? हजुर, मैले त्यही बुझ्दाखेरि त्यही मेरो बहिनी त्यही अब आफै गएर मरेको त होइन होइन, उसलाई त्यही घरबाट त्यस्तो केही समस्या पनि थिएन होइन, ऊ त्यही अब स्कुलमा डान्स सिक्ने भने रहेछ वेडनेसडे होइन, अनि वेडनेसडे त्यही ऊ डान्स सिकेर घरमा 6 आएरहेछ ऊ होइन, भोलिपल्ट त्यही ऊ आएन होइन, उसले त्यही बसमा त्यही अब कन्डक्टर हुनुहुन्छ नि उहाँलाई त्यही के अरे म अहिले तरकारी किन्नु छ मम्मीबाट भनेर ऊ झरे रहेछ होइन, त्यो कुरामा त्यही त्यो साँचो हो होइन, तर ऊ झरेपछि त्यही उसलाई त्यही उसलाई त्यही के हुन्छ भने अब हामीले पसल पठाउँछौँ नि दोकान पठाउँछौँ नि, दोकान पठाउँदाखेरि नै उसलाई थाहा हुँदैन कि उसलाई बाटो थाहा छैन कहाँबाट कता जाने भन्ने राम्रोसँग थाहा छैन होइन, र ऊ त्यही कसरी त्यो जङ्गलको बाटो पुग्दा भन्दा त एकदम बेग्लै नै कुरा आयो होइन, र ऊ त्यही बेलुका त्यो त्यहाँ जाँदाखेरि त्यही आ त्यो ब्याग त्यही 5:30 मान्छेहरूले देखेको रहेछ त्यो ठाउँमा जुन ठाउँमा ब्याग थियो नि त्यो चाहिँ 5:30 रहेछ, तर उसलाई त्यही कोहीले पनि देखेर रहन्छ होइन, मान्छेहरूले त्यही त्यो ब्यागमा केही होला भनेर खोलेन कोहीले पनि होइन, र पछि त्यो ब्याग भेटाउने राति 8 जो बहिनीले ब्याग भेटाएको थियो नि त्यो बहिनीले ब्याग राति पनि भेटाएको रहेछ, र राति खोल्न जाँदाखेरि त्यही एउटा केटाले त्यही उसलाई नराम्रो दृष्टिले हेरेर त्यही उसले त्यही त्यो ब्याग खोल्न पाएन त्यो दिन, तर भोलि बिहान ऊ जाँदाखेरि त्यो ब्याग त्यहीँ थियो र उसले खोल्दाखेरि त्यही पुष्पा केसी भन्ने नाम पाएर उसले त्यही मेरो अङ्कललाई भनिदियो होइन, मेरो अङ्कलले भन्दाखेरि मेरो अङ्कलले त्यही ब्याग बोकेर लानुभयो होइन, अनि ब्यागमा त्यही एउटा कपीमा त्यही अस्मिता अमिसा भन्ने केटीको नाम लेखेरहेछ होइन, अमिसाको बारेमा मलाई यस्तो थाहा छ भन्ने लेखेरहेछ होइन, र त्यो केटीलाई त्यही हामीले हिजो लिएर आयो होइन त्यहाँ होइन, उसको त्यही ल 6 पढ्ने केटीको हातभरि काटेको थियो होइन, यहाँ ढाडमा ट्याटु थियो त्यो केटीको होइन, ऊ केटी हेर्दा चाहिँ उसको साथीको हात काटेको थियो ढाडमा ट्याटु थियो, जो केटीको कपीमा नाम थियो नि अस्मिता केसीको बारेमा थाहा पायो भने, त्यो केटीलाई यहाँ ल्याउँदाखेरि उसले त्यही 2-3 केटाहरूको नाम दियो होइन, 2-3 केटाहरूको नाम दियो, तर हामीलाई त यो पुलिसहरूले त केही उसै दिएन कि हामीलाई हुन्छ नि हामीले आउनु भन्दा नि टाइममा नआउँदिने होइन, हामीले नि त्यही केटीलाई समातेर यहाँ ल्याउनु पर्ने, पुलिसहरूले नि वास्तव गर्न के हो कि समाजमा अब पार्टीहरू आउँछ खालि मान्छेहरू आउँछ पार्टीको कुरा हुन्छ, यहाँ छोरी मरेछ कसैको बहिनी छैन, उसलाई मात्र समस्या होइन हाम्रो पनि समस्या छ, हाम्रो पनि बाटोमा हिँड्न कस्तो अप्ठ्यारो भइरहेको छ, अहिले उसलाई परेछ भने पछि मलाई पढ्न सक्छ पछि मेरो सबै आमाहरूको छोरीहरूलाई पढ्न सक्छ, त्यो कोहीले पनि सोच्दैन खालि पार्टीको कुरा, र यो पुलिस थानाहरूले भोलि रिपोर्ट पनि घरि के भन्छ मलाई थाहा छ हामीलाई थाहा छ हामी परिवारलाई थाहा छ हाम्रो बहिनी गुमाएको छौँ हामीले, तर यिनीहरूलाई त थाहा छैन नि उनीहरूको पनि पछि होला, उनीहरूले त्यो केही सोच छैन, मलाई पनि बाटोमा अहिले हिँड्दा कोही आएर हान्छु कि भने खालि आगे आइ गर्छ तर कोहीले पनि वास्तै गर्दैन। जसको बिन आफ्नै बहिनी गुमाउनु पर्दाको पीडा र यो आक्रोश यसको सत्य त छिटोभन्दा छिटो बाहिर ल्याउनुपर्छ भनेर भनिरहँदाखेरि साँच्चीकै पीडा छ। कञ्चनपुरको घटना सेलाउन नपाउँदै फेरि यसरी यो घटना घटिरहेको छ, यो घटना घट्दै गर्दा यसको वास्तविकता चाहिँ के हो? जिल्ला प्रहरी कार्यालय कास्कीले छिटोभन्दा छिटो ल्याउनु पर्यो भनेर आफन्तहरू यसरी धरना बसिराख्नु भएको छ, सँगै आफ्नो बहिनी गुमाउँदा वा छोरी वा भतिजी वा आफन्त गुमाउनु पर्दाको पीडा बेग्लै छ। हामी उक्त विद्यालयका
एकजना सर हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु। खास कस्तो स्वभावको थिइन् पुष्पा सर? नमस्ते। नमस्कार। तपाईँको नाम? मेरो कृष्ण प्रसाद आचार्य। बिन्दवासिनी विद्यालयमा पढाउनुहुन्छ? म त्यहाँ पढाउँछु। ओके, त्यहाँको प्रधान अध्यापक। पुष्पा, कस्तो खालको स्वभावको हुनुहुन्थ्यो र उक्त घटना घट्दै गर्दाखेरिको तपाईँले बुझेको चाहिँ के? विद्यालय गएको मान्छे विद्यालयबाट फर्किसके पछाडि बेपत्ता हुनुभयो, त्यस पछाडि चाहिँ भोलिपल्ट उहाँको सब भेटियो। हजुर, हामीले चाहिँ बुझेअनुसार चाहिँ विद्यार्थी एकदमै सिधा खालको विद्यार्थी हो, दोहोरो धेरै कुरा नगर्ने, मिलनसार र धेरै साथीहरू पनि नबनाउने, त्यस्तो खालको चाहिँ अनुशासित विद्यार्थी हो। र उसले कहीँ पनि कुनै त्यस्तो रिसिभ भएको, कुनैसँग घटनाहरू त्यस्तो भएको अनुशासनमा हामीले प्रश्न चिन्ह खडा गर्नुपर्ने त्यस्तो खालको विद्यार्थी नै होइन। र त्यसमा पनि हामी एकदमै गम्भीर छौँ, एकदमै स्तब्ध छौँ त्यो घटनाप्रति। कसरी हुन गयो यो चाहिँ रहस्यमय नै छ। के लाग्छ यहाँलाई, जस्तो अब जिल्ला प्रहरी कार्यालय कास्कीले विशेष टोली बनाएर अनुसन्धान गरिरहेको छ, अनुसन्धान गर्दै गर्दाखेरि तपाईँहरूको माग चाहिँ के हो र किन यसरी धरना बस्नु भएको छ? यो हाम्रो माग भनेकै यो छिटोभन्दा छिटो चाहिँ घटना कसले घटाएको हो, दोषी चाहिँ छानबिन हुनु पऱ्यो र त्यसको कडाभन्दा कडा कारवाही हुनु पऱ्यो भन्ने नै हो। र यो यसको परिणाम चाहिँ अलिकति ढिलाइ भएको कारणले नै यो चाहिँ यसरी हामी भेला हुनु परेको अथवा चाहिँ दबाब दिनु परेको छ। समाजमा अपराध बढ्दै गएको छ, केही समय अगाडि मात्रै कञ्चनपुरमा बलात्कारपछि हत्या भएको छ र त्यो घटना पनि सेलाउन नपाउँदै अथवा त्यो पनि सेलाउन नपाउँदै चाहिँ फेरि कास्कीमा पनि यसरी दिन प्रतिदिन अपराधहरू बढिरहँदाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यही त, अहिले पनि हामी अचम्मै छौँ। देशमा चाहिँ धेरै घटनाहरू यस्ता घटिरहेका छन्, दिनदिनै यस्ता चेलीहरूको चाहिँ हत्या हुने, बलात्कार हुने यस्ता केसहरू आइरहेका छन्। यो एकदमै दुःखलाग्दो कुरा हो र यो प्रहरी प्रशासन र समाज, अलिकति समाज पनि विकृतमा गएको हो कि भन्ने पनि देखिन्छ र यो प्रहरी प्रशासनबाट पनि अलिकति छानबिन, दोषी उपर कडा खालको कारवाही गर्न सक्यो भने यसलाई निर्मूल गर्न सकिन्छ होला। त्यो त्यसको चाहिँ अभावको कारणले पनि यो भएको हो कि जस्तो लाग्छ मलाई। र के भन्नुहुन्छ अन्त्यमा? अन्त्यमा मैले एकदमै यो घटना गम्भीर छ र हाम्रो विद्यालयकै एउटै विद्यार्थी हुनहार विद्यार्थीको चाहिँ मृत्यु भएको छ र यसको चाहिँ छिटोभन्दा छिटो चाहिँ दोषीलाई निष्पक्ष रूपमा छानबिन हुनु पऱ्यो र कडाभन्दा कडा कारवाही हुनु पऱ्यो भन्ने चाहिँ हाम्रो माग हो। धन्यवाद। अनुसन्धानको उसलाई चाहिँ जारी नै राख्छौँ, त्यो अनुसन्धान चाहिँ रोकिन्छ भन्ने सोध्नु पर्दैन हजुरहरूले, र नलगे पनि हामी चाहिँ गर्दैछौँ, यसलाई चाहिँ अब पर्खिनुपर्छ हजुरहरूले भनेर भन्नुभएको छ उहाँहरूले। त्यो एउटा नानीको साथी भन्ने अनिसा तामाङ, उसलाई नानीलाई पनि ल्यायौँ। नानीले चाहिँ त्यस्तो मलाई अरू केही थाहा छैन, हामी डान्समा चाहिँ भाग लिँदा लिएका थियौँ, बुधबार हामी सँगै नाचेका हौँ, बिहिबार चाहिँ म नाच्दिनँ भनेर भनिन् नानीले भन्ने कुरो गरिन्। अरू त्योबाट अरू केही पनि कुरो भएन भनेर त्यो साथी अनिसा तामाङले भनिन् अरे भन्ने कुरो भयो। त्यसपछि हामीले तथ्य प्रमाण चाहिँ अझै पनि पाएका छैनौँ, त्यसको लागि अझै पनि हजुरहरूले चाहिँ प्रतीक्षा गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूले भन्नुभयो।
कुनै प्रक्रियामा रहेको र कुनै पनि प्रमाण हामीले चाहिँ यथेष्ट मात्रामा हामीले चाहिँ प्राप्त गर्न नसकेको हामी चाहिँ प्रयासमा छौँ भन्ने कुरा चाहिँ हामीलाई भन्नुभयो र हाम्रो तर्फबाट हामीले के भन्यौँ भने अब सम्पूर्ण जनताको तर्फबाट हाम्रो आएको यो चाहिँ शान्तिपूर्ण अहिलेसम्म हामीले चाहिँ कार्यक्रम गरेका छन् बाहिर तिनीहरूको प्रतिनिधित्व चाहिँ के हो भने यथाशक्य छिटो सत्य तथ्य घटना चाहिँ सार्वजनिक हुनुपर्छ, दोषी जोसुकै भए पनि छोड्नु हुँदैन र तपाईँहरूले चाहिँ छिटो कारवाही गर्नु पर्यो र यदि यहाँको टिमले काम गर्न सक्दैन अथवा केही सहयोग चाहिन्छ भने पनि माथि केन्द्रबाट झिकाएर हुन्छ कि कताबाट झिकाएर हुन्छ यसको अनुसन्धान छिटो गरेर चाहिँ एउटा चाहिँ न्याय चाहिँ दिनुपर्छ भनेर चाहिँ हामीले कुरा राख्यौँ। त्यो राख्दाखेरि अब यहाँ एकजना डिएसपी चाहिँ हाम्रो चाहिँ प्रदेश प्रहरी कार्यालयको पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ आज चाहिँ हामी चाहिँ एसएसपी साहबसँग बसेर यो घटनालाई छानबिनको लागि थप छानबिन गरेर चाहिँ प्रभावकारिता चाहिँ हामीले चाहिँ छिटो कार्यान्वयन गर्नको लागि हामी चाहिँ यहाँ भरे मिटिङ बस्छौँ र मिटिङ बसेर एउटा हामीले चाहिँ एउटा निष्कर्ष हामी चाहिँ निकाल्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ र हामीलाई यो लास्ट चाहिँ हाम्रो चाहिँ जो पोस्टमार्टम भइरहेको छ यसमा चाहिँ तपाईँहरूलाई कुनै किसिमको चित्त बुझेको छैन भने तपाईँहरूले कानुनी रूपमा उहाँले स्पष्ट भन्नुभएको छ प्रहरी प्रशासनले हामीलाई कुनै दबाब दिएको छैन, तपाईँहरूले लास लिएर गएर सतीगति गर्नुहोस् पनि भनेको छैन, होइन उहाँले स्पष्ट के भन्नुभएको छ भने यदि तपाईँहरूले कुनै त्यो मेडिकल रिपोर्ट पोस्टमार्टम रिपोर्टमा कुरा बुझ्नुभएको छैन भने तपाईँहरूले आफ्नो डक्टर विश्वसनीय डक्टरलाई राखेर त्यहाँबाट चाहिँ कुरा बुझ्न सक्नुहुनेछ र त्योसँग पनि उहाँहरूसित पनि परामर्श गर्न सक्नुहुन्छ र यहाँ लिएको अब प्रमाण हामीले लिएको बयान तपाईँहरूलाई यदि हेर्नुहुन्छ भने आफ्नो चाहिँ कानुनी अधिवक्ता कोही राखेर होइन हामी उहाँलाई पनि देखाउन तयार छौँ भनेर चाहिँ भन्नुभएको छ र उहाँहरूले के पनि भन्नुभएको छ भने अब यो लास अब हिन्दू संस्कार अथवा हाम्रो परम्परा अनुसार यदि दाह संस्कार गर्नुपर्ने छ भने पनि त्यो तपाईँहरूले सोच्नुहोस्, हामी तपाईँहरूको लास त्यहाँ उसमा हस्पिटलमा रहे पनि हाम्रो चाहिँ अनुसन्धान जारी नै छ, अब तपाईँहरूले नरहे पनि दाह संस्कार गरे पनि हाम्रो अनुसन्धान जारी नै रहनेछ, त्यो भएको भएर अब तपाईँहरूले सल्लाह गर्नुहोस् भनिसकेपछि अनि अब हामी चाहिँ अब छिटो सत्य तथ्य घटना चाहिँ सार्वजनिक हुनुपर्छ, अब अहिलेसम्म हामी चाहिँ शान्त रहेका छौँ, हामीले कुनै अल्टिमेटम दिएका छैनौँ, अब भोलि अब चाहिँ यस्तै पर्यो र कुनै अब किसिमको चाहिँ अहिले ढिलासुस्ती भयो भने हामीले अब अल्टिमेटम सहित चाहिँ यति दिन यो समयमा हामीले चाहिँ सार्वजनिक गर्नुपर्छ भनेर हामीले दबाब दिनुपर्ने अवस्था आउँछ, त्यो चाहिँ नआओस् र हामी चाहिँ शान्तिपूर्ण तरिकाले गरेका छौँ भन्ने कुरा हामीले हाम्रो राख्यौँ र अहिले चाहिँ अब पीडितको बाबा र काका चाहिँ एकछिन चाहिँ त्यहाँ चाहिँ एसपी साहबकोमा चाहिँ छलफलमै हुनुहुन्छ र हामी त्यही भनेर हामी बाहिर आएका छौँ, अहिलेसम्म कुनै त्यस्तो प्रमाण नजुटेको र अपराधी यही हो भनेर किटाइन नभएको अवस्था चाहिँ रहेको छ। पुलिस आउनु भन्दा नआउनु भनेको छ भने आज मेरो महिला भयो भोलि मलाई होला।
छैन त्यो सोच्नु पर्यो उनीले पहिलाले सुई बजे गर्छ नि खबर गर्छ पनि कृष्ण गएपछि स्थानीय बाजेले लास भेटाएपछि स्कुलले पनि राख्न सक्छ खबर दिएछु म भन्दिन्छु लास के केटी हेदा सोरी सरे यहाँ काटेको यहाँ ट्याटु त्यस्तो केटी सोधि हुन्छ कोही बार केटी त राम्रो सोरी सरे एउटा एउटा त कुरा हुन्छ भो स्कुलले राम्रोसँग सपोर्ट दिन्छ हामीलाई कोहीले सपोर्ट दिएन सपोर्ट दिएको भनेको यही नै हो म यति बच्चा भए पनि म यति बुझ्छु स्कुलको हो ल स्कुलको नि गल्ती छैन हामी तर दुईजना सपोर्ट दिनु पर्यो नि एकअर्कालाई ल बच्चा झर्यो ल बच्चाले भनेर झराल दियो किनकि ऊ सोझी थिए मैले पनि अहिलेसम्म त्यस्तो त्यो भन्न खोजे होइन ल स्कुलको त्यहाँ दाइले त्यो पदहरू हुन्छ नि सोझी मान्छे फर्स्ट टाइम भन्दाखेरि त ल यो केटी सोझी हो यसले भनेको मान्नु पर्यो यति म भएको भए मलाई झराल दिनु हुन्थेन होला यति मेरो अर्को बहिनी भएको भए झराल दिनु हुन्थेन तर ऊ सोझीले भन्दाखेरि उसलाई नि झराल दिनु पर्यो उसलाई झराल दिनु भयो उहाँको गल्ती केही छैन तर हामीले के भनेको भने स्कुलबाट नि हामीले सोधेका कुराहरू हामीलाई भनिदिनु पर्यो त्यति मात्र हो अरू हामीले स्कुललाई दोष लाउने केही होइन किनभने हामीलाई सेयर नगरिने हामी परिवारलाई सेयर नगरिने एउटा एउटा कुरा त आफ्नो साथीलाई सेयर गरेको हुन्छ हामी स्टुडेन्टले नै अलिअलि कुदाएर हाम्रो साथीलाई सेयर गर्छौँ प्यारेन्ट्स भन्दा त्यो कुरा भनेको हो क्या हामीले त्यस्तो स्कुललाई दोष लाउने त्यस्तो भन्न खोजे होइन कुरा त्यो के भन्नुभयो भने सिडी हो कि के हो सबभन्दा ठुलो मान्छे पुलिसको मरेको चार दिन भयो चार दिन पछि आएर बसेर चार दिनमा आउने मान्छे बेलुका राति 6 बजे कि 5:30 बजे आएर त्यति बेला यो सुसाइड होला त्यो मान्छे आएको छ अगाडि त्यो बच्चालाई त्यो पनि ठाउँ थाहा छैन कसरी जाने त्यो ब्याग राखेर कोही मान्छे मर्छ मर्ने भए घरमै बिखार मर्छ त्यो भिडबाट मर्न मिल्दैन म अहिले भर्खरै हाम फाल्छु म मर्छु कि मर्दिनँ हेर्न गए हुन्छ यहाँ सुसाइडको आशंका कसरी ल्याउनु भने उहाँहरू नि जानुभयो स्थलको रिपोर्ट उहाँले होइन भन्नु यो आशंका कसरी आयो भने मिडिया ग्रुपबाट आएको यो आशंका के मिडियाले आफ्नो कलम जुन ठाउँमा चलाउनु पर्ने हो जस्तो प्रकारमा चलाउनु पर्ने हो चला छैन कि मिडियाको ग्रुपले के मिडियाले आफ्नो आफ्नो भलाइको लागि चलायो तर पीडित परिवारलाई दुःख दिने गरेर चलायो कि हो उनीहरूले सुसाइड यसरी गएको यसरी सुसाइड गरेको भन्नाले पुलिसको रिपोर्टमा नि मान्छेलाई शङ्का लाग्यो कि पुलिसको रिपोर्ट त उहाँ गरी स्थल गरेर हेर्नुभयो मर्डर होइन भनेर त भाइ इन्भेस्टिगेसनले भनेको छ नि त भाइ फोटो चाहिँ खिचेको अन्त उनीहरूले स्थलको रिपोर्ट नथापेकन आफूले कलम चलाएको भएर आफ्नै भरमा आफ्नो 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 लागि कलम चलाउनु भएको कि पीडित परिवारको लागि चलाउनु भएन उनीहरूले अब कसैले राम्रो तरिकाबाट नि प्रचार गर्नु भयो त्यो त्योमा मेरो भन्नु कुनै छैन तर कुनै कुनै मिडिया ग्रुपले हो त्यसरी चलाएको हुँदा आज यो केस ह्याम्पर हुन गएको हो त्यति हो फेवा टेलिभिजन मार्फत यो कार्यक्रम हेरिरहनु भएको छ अपराध बढ्दै गइरहेका छन् सरकार समाजमा त्यसर्थले गर्दा अपराधलाई नियन्त्रण गर्नको लागि सम्पूर्ण संयन्त्रहरू लाग्नुपर्छ र पीडितले न्याय पाउनुपर्छ कञ्चनपुरको घटना सेलाउन नपाउँदै फेरि कास्कीमा त्यस्तै दुःखद खबर आएको छ एकजना विद्यार्थी जो बिन्दवासीमा पढ्थिन् वर्ष 14 पुष्पा केसी कक्षा 6 अध्ययनरत विद्यालयबाट घर फर्किए पछाडि हराउनु भयो त्यस पछाडि मृत अवस्थामा फेला परिसके पछाडि सत्य तथ्य चाहियो भनेर जिल्ला प्रहरी कार्यालय कास्कीको गेटसम्म आएर धरना बस्नु भएको छ पीडित परिवार र आफन्त यही विषयमा हामी जोडिन्छौँ मसँग हुनुहुन्छ नवराज थापा पीडितको तर्फबाट नमस्ते हजुर नमस्ते स्वागत छ यहाँलाई हस् धन्यवाद हजुर यो घटनाको विषयमा के कति बुझ्नुभयो अनि तपाईँ त भित्र पनि जानुभएको थियो होइन
के रहेछ वास्तविकता र धरना बस्नु भएको छ आज प्रहरी भन्छ हामी अनुसन्धानमा छौँ भनेर। यसमा के हो भन्दाखेरि चाहिँ अब धरना त बस्नु पऱ्यो होइन, र प्रहरीको प्रहरीसँग हामी सँगै बस्यौँ र यो केसलाई लिएर चाहिँ हाम्रा दुईवटा समिति बनेका छन्। एउटा प्रहरीसँग समन्वय गर्ने समिति भन्ने छ, 7 सदस्यीय छ, त्यो मध्येको म एक हुँ, र अर्को चाहिँ सम्पूर्ण आमा समूह लगायतको सहयोग समिति भन्ने छ, हामीले त्यसलाई चाहिँ प्रेसर समिति भनेर राखेका छैनौँ, दबाब समूह भनेर भनेका छैनौँ। र हामीले भित्र गएर अघि बसेर आयौँ सरहरूसँग, सरहरूसँग बस्दाखेरि उहाँहरूले चाहिँ आफूले अहिलेसम्म भए गरेका सम्पूर्ण चाहिँ विवरण हामीलाई चाहिँ बताउनु भयो। त्यो विवरण अनुसार अब बच्चा केस कस्तो छ भन्दाखेरि केस अहिले किटानी निवेदन दिएको अवस्थामा छैन, बच्चा चाहिँ मृत मात्रै फेला पऱ्यो, बलात्कार भएको हो कि होइन भन्ने कुराको पनि त्यो करिब चाहिँ फिल्डले पनि बलात्कार नभएको देखाएको र पोस्टमार्टम रिपोर्टले पनि त्यो भनौँ न त्यो हुनुपर्ने सिम्टम नभएको हुनाले बलात्कार होइन भन्ने चाहिँ क्लियर छ। कसैले मारेर फाल्यो वा आफै मरिन्, यी दुईवटा कुरामा चाहिँ त्यहाँ रुमलिएको छ। र उहाँहरूको चाहिँ अनुसन्धानले के भन्छ भन्दा अब अघि नै मैले भने किटानी निवेदन छैन र शङ्का लागेको मान्छेलाई लिएर आएर चाहिँ सोधपुछ गर्ने क्रम चाहिँ उहाँहरूको जारी छ र अहिलेसम्म करिब 15 हाराहारीमा तीसँग सँगै पढ्ने साथीहरू हुनसक्छन्, अब अन्यथा शङ्का लागेको कुनै व्यक्ति हुनसक्छ, त्यसलाई लिएर आएर 15 सोधपुछ गरेको अवस्था छ र त्यो चाहिँ उहाँहरूले चाहिँ फाइल बनाउनु भएको छ, त्यो फाइल हामीलाई देखाउनु भएको छ। त्यसो त प्रहरीले अनुसन्धान गर्दैछौँ भन्दै गर्दा तपाईँहरू यसरी आएर गेटमा धरना बस्नै पर्ने आवश्यकता थियो र? यो यस्तो हुनसक्छ, अब यसलाई चाहिँ अघि नै मैले भने यदि दबाब समूह भनेको भए हामी चाहिँ ढुङ्गा मुडाने गर्थ्यौँ होला र शान्तिपूर्वक चाहिँ काम होस् भनेर चाहिँ आउनु चाहिँ मेरो विचारले जायजै हो। आमाहरू चाहिँ सालिन पनि हुनुहुन्छ, अब एकछिन त आक्रोश छ, आफ्नो बालबालिका मृत भेटिँदाखेरि उहाँहरूलाई चित्त दुख्यो होला, चित्त दुखेको कारणले चाहिँ आक्रोशित आउनुभएको होला, तर शान्तिपूर्ण जुलुस हो यो, यसले चाहिँ उहाँहरूलाई काम गर्नलाई थोरै भए पनि सहयोग गर्छ प्रेसर गर्ने भन्दा हो। धन्यवाद। नमस्ते। नमस्ते। नाम के हो? मेरो नाम अनुषा, अनुषा केसी। ओके, पुष्पा केसी जुन मृत अवस्थामा फेला परिन् र यो विषयमा के लाग्छ यहाँलाई चाहिँ, तपाईँहरू आज धरना नै बसिरहनु भएको छ? आज चाहिँ उहाँको डेथ भएको चाहिँ 5 भइसक्यो होइन, 5 तथ्याङ्क अनुसार हाम्रो 5 भइसक्यो, अहिलेसम्म हामीले चाहिँ हाम्रो तथ्याङ्क अनुसार चाहिँ हामीलाई रिपोर्ट चाहिँ मर्डर मात्रै भनेर दिइरहेछ होइन, हामी चाहिँ हामी तातिरहेछौँ भने हाम्रो गभर्मेन्ट ताते छैन कि, अनि गभर्मेन्ट अनुसार चाहिँ हामी पनि तात्नु पऱ्यो, उसले उसको चाहिँ चाहे रेप होस् या मर्डर होस् तर हामीलाई चाहिँ जसले त्यो भिक्टिमाइज गरेको हामीलाई त्यो मान्छे चाहियो कि, त्यही भएर चाहिँ कानुनले खोजिरहेको छ नि त, प्रहरीले अनुसन्धान गरिरहेको छ होइन, र प्रहरीले अनुसन्धान गर्दैछु भन्दै गर्दाखेरि अनुसन्धानको डिपसम्म पुगेर सत्य तथ्य त पक्कै बाहिर ल्याउनुपर्छ भन्ने नै हो तपाईँहरूको पनि। अनुसन्धान गर्दैछौँ भनिरहँदाखेरि यसरी धरना बस्नु कतिको आवश्यकता थियो कि प्रहरीले अनुसन्धान गरेको कुरैमा तपाईँहरू असन्तुष्ट हुनुहुन्छ? होइन, यो चाहिँ यसरी बस्नु कारण पनि हाम्रो एकदम धेरै मूल्य कारण छ, यो सबभन्दा पहिला चाहिँ 5 भइसक्यो, केस भइसकेको अहिलेसम्म कन्क्लुजन आएको छैन भनेपछि त सिस्टमेटिकली हामीले के भन्न खोज्छ भने हाम्रो गभर्मेन्ट स्लो छ, मान्छे चाहिँ अब सपोज चाहिँ हामी फरेनमा कुरा गर्ने हो भने चाहिँ अहिले मर्डर भएछ भने चाहिँ उसको 24 उसको चाहिँ एभ्री कुरा कन्क्लुड भइहाल्छ, तर नेपालमा त्यस्तो भएन नि त, त्यही भएर चाहिँ यो एउटा सिक होस् कि गभर्मेन्ट पोलिटिसियनहरू एभ्री उहाँलाई चाहिँ एउटा चाहिँ एउटा सिक होस् कि केस भइसकेपछि त्यसको 24 हामीलाई कन्क्लुजन चाहियो नि त, त्यही भएर चाहिँ हामी धरना बस्नुको कारण नै मूल्य कारण नै हामीले चाहिँ चाँडैभन्दा चाँडै हाम्रो मृत अवस्थाको के भएको भनेर चाहिँ हामीलाई कन्क्लुजन चाहियो कि। Yes, I'm not.
यसरी पनि हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। धन्यवाद क्यामेरा पर्सन अर्जुनलाई र दृश्य सम्पादन कक्षका सम्पूर्ण साथीहरूसँगै एमसिआरको टिमलाई पनि म धन्यवाद भन्छु। पुष्पा केसी जो 7 गते हराउनु भयो र 8 गते उहाँको मृत अवस्थामा शव भेटियो, शव भेटिसके पछाडि जिल्ला प्रहरी कार्यालय कास्कीले सूक्ष्म तरिकाबाट अनुसन्धान गरिरहेको छ, यही भनिरहेको छ प्रहरी र आफन्त अनि स्थानीय बासिन्दाले दबाब स्वरूप जिल्ला प्रहरी कार्यालय कास्कीको गेटमा आएर यसको सत्य तथ्य के हो बाहिर ल्याउनु पर्यो भनिरहँदाखेरि वास्तवमै यसको सत्य तथ्य के हो बाहिर आउनै पर्छ, जनताले थाहा पाउनै पर्छ। कञ्चनपुरको घटना सेलाउन नपाउँदै यो घटना यहाँ हुँदै गर्दाखेरि कतै त्यस्तै प्रकृतिको त होइन यो घटना भन्ने आशंका पनि हुँदै गर्दाखेरि यसको सत्य तथ्य बाहिर छिटोभन्दा छिटो जिल्ला प्रहरी कार्यालय कास्कीले ल्याओस् र विशेष टोली नै खडा गरेर विशेष टोली नै बनाएर अनुसन्धान गरिरहेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले। हामी सबैले चाहन्छौँ अपराध रहितको सुशासनसहितको समृद्ध राष्ट्र, तर समाजमा भएका अपराधलाई न्यूनीकरण गर्नको लागि स्वयं नागरिक पनि जवाफदेही र जिम्मेवार हुनुपर्छ। प्रहरीले मात्रै सम्भव छैन, सूचना सही समयमा पुर्याउन सकेको खण्डमा पक्कै पनि अपराध नियन्त्रण गर्न सकिन्छ। र अर्को कुरा, बिना वर्दीको प्रहरी भनेको आम नेपाली नागरिक हो, जनता हो, त्यसर्थले गर्दा त्यो भूमिकाबाट तपाईँ बाहिर जानु हुँदैन र जान पाउनु पनि हुँदैन। सुशासनसहितको समृद्ध राष्ट्र बनाउने अभियानमा हामी सबै लागौँ र कानुनलाई हातमा लिएर अपराध गर्ने अपराधीलाई चाहिँ कहिले पनि कानुनले नछोडोस्, सम्बन्धित निकायको ध्यान त्यता पनि जाओस्। हामीलाई भन्नु छ कार्यक्रमको यो श्रृङ्खला यो हप्ता हामीले अथवा यो कार्यक्रम यहाँबाट यहाँलाई दिउँ। हामी पल पलमा तपाईँसँग सूचनाको सहयात्री भएर अगाडि बढ्छौँ। यति बोल्छु र यो श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।